ल अब हामीले के गर्छौ भेरी सर्ट क्वेशन्स हामीले हेरिसक्यो डिल गरिसक्यो अब के हेर्छौ सर्ट एन्सर क्वेशन्स र लङ क्वेशन्सको लागि हामी हेर्छौ ठीक छ यो लाइफ एन्ड ओरिजिनबाट यो स्क्रिनसट लिन सक्छौ दुईटा क्वेशन्स चाहिँ इम्पोर्टेन्ट छ है सर्ट एन्सर क्वेशन्सको लागि ल ठीक छ र सर्ट एन्सर क्वेसन्समा एकदमै इम्पोर्टेन्ट भनेको ओपेनियन एन्ड हेलिन थ्योरी भयो र अर्को भनेको मिलेर न्यू एक्सपेरिमेन्ट हो अब यसलाई कसरी लेख्ने भन्ने कुरा हेर यो क्वेसनमा ओपेनियन एन्ड हेलिन थ्योरी आओस् अथवा मोडर्न थ्योरी भनेर आओस् अफ ओरिजिन अफ लाइफ भनेर आओस् अथवा मोस्ट एक्सेप्टेड थ्योरी आओस् अथवा बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ आओस् जुन आए पनि हामीले लेख्ने यही ओपेनियन एन्ड हेलिन थ्योरी हो अब यसमा होइन यो क्वेसन्स भनेको लङ क्वेसनमा पनि आउनसक्छ त्यसको कुरा हामी गर्छौँ होइन लङ क्वेसनमा र सर्ट क्वेसन दुइटै आउनसक्छ सर्ट क्वेसन भनेको 4 मार्क्सको हुन्छ अब 4 मार्क्समा यदि होइन 4 मार्क्समा डाइरेक्ट आइदियो यसकोमा कुनै पनि टेल क्वेसन छैन जस्तो 1+3 मार्क्समा मानौँ यसको एक्सप्लेनेसन 3 मार्क्समा आइदियो भने अब यो त धेरै लेन्दी छ ओपेनियन एन्ड हेलिन थ्योरी भनेको त धेरै लेन्दी छ यसमा रियाक्सन्सहरू पनि छ तर रियाक्सन्सहरू लेख्ने त्यो हामीले चाहिँ लङ क्वेसन्समा लेख्छौँ यसमा चाहिँ लेख्दैनौँ के गर्छु भन्दाखेरि यसलाई अब 4 मार्क्सको लागि लेख्दाखेरि हामीले 3 स्टेप फलो गरौँ न जुन हामीले त्यहाँ 3 जुन कुरा पढाएको थियौँ हामीले मिलेर न्यू एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्ट हेर यहाँ हामीले 3 कुरा जुन पढाएको थियौँ एउटा के थियो केमोजेनी थियो एउटा थियो केमोजेनी अर्को थियो बायोजेनी अर्को थियो कङ्गोजेनी यो 3 केमोजेनी भनेको केमिकल इभोल्युसन बायोजेनी भनेको बायोलोजिकल इभोल्युसन र कङ्गोजेनी भनेको मोडिफिकेसन्स हो जुनमा चाहिँ के इभोल्युसन भएको छ भन्दाखेरि कङ्गोजेनीमा इभोल्युसन भएको भनेको एक्सप्रेसन हो जो फिडिङ ह्याबिट भयो कम्युनिकेसन हो पर्सेप्सन यिनीहरूको चाहिँ इभोल्युसन भएको हो त्यही भएर यो जस्ट मोडिफिकेसन हो अर्ग्यानिजम त अलरेडी यहाँ केमिकोजेनी भनेको केमिकल इभोल्युसन भएको थियो जसमा चाहिँ केमिकल सब्सटान्सहरू फर्म भएको थियो सिन्थेसिस अफ केमिकल सब्सटान्स र यहाँ चाहिँ बायोजेनीमा के थियो प्रिबायोटिक अथवा प्रिमिटिभ लाइफ फर्म अथवा त्यसलाई हामीले चाहिँ के भन्नुपर्छ जस्तो बायोलोजिकल युनिट्सहरू बनाएको थियो यहाँनिर चाहिँ जस्तै क्वासर्भेट्स भनेको बायोजेनीमा बनाएको थियो क्वासर्भेट्सहरू बनाएको थियो अनि फर्स्ट फर्म अफ लाइफ यहाँ थियो त्यस लाइफहरूमा बडी मोडिफिकेसन्स भएको हो ठिक छ यो केमिजेनी भनेको त त्यो केमिकल्सहरू सिन्थेसिस भएको जस्तै मिथेन थियो वाटर थियो अमोनियाहरू थियो होइन यिनीहरू सिन्थेसिस भएको थियो यो कुरालाई होइन छोटकरीमा यो कुरालाई मजाले एउटा दुइटा 3 पार्ट गरेर ल 1.5 पेज जति यो यसलाई एक्सप्लेन गरेर लेख्न सक्नुपर्छ इज द्याट क्लियर ओके अरू केही गर्नु पर्दैन रियाक्सन्सहरू सकेसम्म लेखे त राम्रै हो अब लेख्ने रियाक्सन्सहरू लेख्ने भने जस्तै 1.5 भन्दा पनि यो त धेरै हुन्छ बिकज यो लङ एन्सर क्वेसन्सको हो यो एक्चुली यो लङ क्वेसन हो यो बन्ने भनेको लङ क्वेसन हो तर केमोजेनी बायोजेनी र कङ्गोजेनी चाहिँ प्रपरली यो 3 एक्सप्लेन गर्न सक्यो भने कुरा सकिन्छ अनि केमोजेनीमा कुन कुन केमिकल इभोल्युसन भएको हो त्यो पनि मेन्सन गर्न सक्छौ त्यसपछि बायोजेनीमा कुन कुन लाइफ फर्म्सहरू आएको जस्तो क्वासर्भेट्स आयो त्यसपछि फर्स्ट फर्म अफ लाइफ आयो अनि कङ्गोजेनीमा चाहिँ फिडिङ ह्याबिट्सहरू जुन डेभलप भयो जस्तै कुनै कुनै अर्ग्यानिजम फोटोसिन्थेटिक भयो त्यसपछि कुनै कुनै प्यारासाइटिक भयो त्यस्तो नेचर देखायो त्यसको एक्जाम्पल्सहरू मेन्सन गर्न सक्छौँ सकेसम्म 1.5 पेज लेख्ने त्यसको लागि 4 मार्क्सको लागि ठिक छ ओके अर्को छ डिस्क्राइब मिलर एन्ड युरेज एक्सपेरिमेन्ट छ मिलर एन्ड युरेज एक्सपेरिमेन्ट हामीले जुन के अरे गरेका थियौँ के अरे भन्छ यसो डिस्चार्ज एपरेटसमा जुन गरेका थियौँ इलेक्ट्रिक डिस्चार्ज एपरेटस ठिक छ सरी इलेक्ट्रिक भन्छु स्पार्क डिस्चार्ज एपरेटसमा जुन गरेका थियौँ इलेक्ट्रिक स्पार्क डिस्चार्ज एपरेटसमा जुन एक्सपेरिमेन्ट गरेका थियौँ मिलर एन्ड युरे एक्सपेरिमेन्ट मिलर एन्ड युरेले यो ओपेनियन एन्ड हेलिनको थ्योरी प्रुफ गर्नलाई त्यही ऊ के भन्छ त्यही एक्सपेरिमेन्ट एक्सप्लेन गर्ने हो अब यहाँ भन्छ 4 मार्क्समा डाइरेक्ट यहाँ पनि होइन डाइरेक्ट 4 मार्क्समा आयो भने यहाँ सकेसम्म फिगर बनाउनु पऱ्यो फिगर बनाउने ठिक छ सकेसम्म फिगर बनाउने फिगर बनाएपछि के हुन्छ 2 मार्क्स त क्यारी गर्छ फिगरले नै धेरै कुरा क्लियर बनाउँछ फिगर बनाइदियो भने एक्सप्लेनेसन कम लेख्यो भने केही फरक पर्नेवाला छैन 1.5 पेज यतिकै पुग्छ अर्को कुरा भनेपछि तिमीले अब फिगर बनाएन भने अब एक्सप्लेनेसन धेरै प्रपर हुनु पऱ्यो धेरै गर्नु पऱ्यो होइन फिगर बनाउने यदि सक्दैन भने धेरै प्रपर एक्सप्लेनेसन हुनु पऱ्यो र एक्सप्लेनेसन 1.5 पेज पुर्याउनु पऱ्यो अलिक गाह्रो छ अनि अर्को टेल क्वेसन्स भनेर आइदियो लाउ मानौ होइन वाट इज क्वासर्भेट भन्यो अनि डिस्क्राइब मिलेर एन्ड युरे एक्सपेरिमेन्ट भन्यो भने 1+3 मार्क्स हुन्छ अब 3 मार्क्समा अलिकति सोच्न चाहिँ गाह्रै हुन्छ कि मात्र एक्सपेरिमेन्टको फिगर मात्र बनाऊ के अरे सरी एक्सप्लेनेसन मात्र डिस्क्रिप्सन मात्र लेख्ने कि फिगर पनि बनाउने त्यहाँनिर चाहिँ सोच्न सक्छौ फिगर बनाउनु समय भयो भने बनाइदेऊ बनाउनु समय भएन भने 1 मार्क डेफिनेसनले क्यारी गर्छ 3 मार्क्स भनेको तिम्रो यसको डिस्क्रिप्सनले दिन्छ ठिक छ ओके सकेसम्म चाहिँ 4 मार्क्समा मात्र आयो भने फिगर बनाएर डिस्क्राइब गर्ने अनि फिगरसहितको 1.5 पेज जति लेख्ने कोसिस गर्ने ठिक छ ओके यो थियो सर्ट एन्सर क्वेसन अनि लङ एन्सर क्वेसनमा यसबाट एउटा मात्र छ लाइफ एन्ड इट्स ओरिजिनबाट एउटा मात्र क्वेसन बन्छ त्यो के हो यही माथिकै क्वेसन हो यही माथिकै क्वेसन फेरि लङ एन्सर क्वेसनमा आउँछ सर्ट एन्सर क्वेसनमा आयो भने
कम एक्सप्लेन अलिकति कम गर्नुपऱ्यो ठीक छ एक्सप्लेन कम गर्नुपऱ्यो तर लङ क्वेसन आयो भने लङ क्वेसन आयो भने यसलाई केमोजेनी भनेको के हो केमो बायोजेनी भनेको के हो कङ्गोजेनी भनेको के हो यसलाई हेडिङ बनाएर लेख्ने यसको प्रपर के अरे डिफिनेसन दिने त्यसपछि डिफिनेसन दिइसकेपछि केमोजेनीमा के इभल्भ भयो जस्तै एमोनिया के अरे मिथेन बन्यो वाटर फर्म भयो तिनीहरू कसरी फर्म भयो तिनीहरूको रियाक्सन्स लेख्ने अनि त्यो सुरुमा कुन भयो त्यसपछि कुन बन्यो त्यसपछि कुन बन्यो भन्ने जस्तै इनअर्ग्यानिक कम्पाउन्ड्स भन्यो सुरुमा त्यसपछि अर्ग्यानिक कम्पाउन्ड्स त्यसपछि त्यसपछि फर्स्ट त्यसपछि के भन्यो प्रोक्यारियोट्सहरू बन्यो पछि युक्यारियोट्सहरू बन्यो त्यस्तो कुराहरू सिम के भन्छ एउटा प्रपर वेमा जुन वे फलो भएको छ होइन पहिला युक्यारियोट डेभलप भयो त्यसपछि युक्यारियोट पछि प्रोक्यारियोट यस्तो त होइन नि होइन सो एउटा प्रपर जुन वे छ त्यो वेमा के भन्छ एक्सप्लेन गर्न सक्नु पऱ्यो अनि त्यसपछि बायोजेनीमा पनि त्यही सुरुमा के आयो कोएसएफएस आयो त्यसपछि बल्ल प्रोकारियोट्सहरू आयो त्यसपछि बल्ल युकारियोट्सहरू आयो त्यसो गरेर लेख्न सक्नुपर्छ अनि तिनीहरू सकेसम्म यहाँ केमोजेनीमा त एक्जाम्पल्सहरू के भन्छ एक्जाम्पल्स भन्छु फर्मुलाज अनि रियाक्सन्सहरू सक्यो भने लेख्न सकिन्छ ठिक छ अनि सकेसम्म एक्सप्लेन गर्न कोसिस गर्ने यसकै धेरै हेडिङ हुन्छ बायोजेनिकै धेरै हेडिङ जस्तै फर्मेसन अफ कोएसएफएस भन्यो कोएसएफएसहरू फर्म कसरी भयो त्यसको नै हेरिङ धेरै छ र त्यसको नै धेरै एक्सप्लेनेसन हुन्छ कङ्गोजेनीमा चाहिँ हामीले त्यही मैले भनेपछि नि पर्सेप्सन फिडिङ हेबिट त्यसरी कम्युनिकेसन्स यिनीहरूको इभोल्युसन भएको क्या यतिखेर यो भनेको मोडिफिकेसन इज जस्ट मोडिफिकेसन यसमा नयाँ लाइफ आएको होइन कि अलरेडी यो केमोजेनी र बायोजेनीमा जुन बायो केमोजेनीमा केमिकल्स आयो बायोजेनीमा लाइफ आयो अनि कङ्गोजेनीमा चाहिँ के मोडिफाई भयो क्या जस्तै अब कम्युनिकेसन्स स्किल आयो फिडिङ हेबिटहरू कस्तो हुने एक्ज्याक्ट फिडिङ हेबिट थाहा भयो यहाँनिरबाट अलिकति त्यसपछि के भयो भन्दाखेरि त्यो पर्सेप्सनहरू अनि त्यसपछि एक्सप्रेसनहरू डेभलप भयो ठिक छ ल यति थियो लाइफ एन्ड इट्स ओरिजिनबाट सर्ट ओके भेरी सर्ट अनि सर्ट अनि लङ क्वेसन्सहरू सक्यो है त